एबिसी सबैलाई र विशेष परमेश्वरलाई हामी धन्यवाद दिन चाहन्छौँ यो सुअवसर उहाँले हामीलाई दिनुभएको लागि, ताकि अनलाइनद्वारा पनि यसरी प्रभुको वचन हामी सुन्न सक्दछौँ, उहाँको हामी महिमा गर्न सक्दछौँ। अनि केही समय हामी प्रभुको वचनबाट हामी सिक्नेछौँ। अनि त्योभन्दा अगाडि आउनुहोस् हामी छोटो प्रार्थना गर्नेछौँ। परमेश्वर, तपाईँलाई म धन्यवाद दिन चाहन्छु कि तपाईँले मलाई यो सुअवसर दिनुभएको लागि, ताकि तपाईँहरूको लोकको बिचमा म केही वचन राख्न सक्नु। प्रभु, मलाई विश्वास छ कि तपाईँ यो वचनद्वारा हरेकलाई आशिष गर्नुहुनेछ। धन्यवाद चाहन्छु येशू तपाईँको नाम, आमेन। र यसरी प्रभुको दास रबर्ट एच स्कुलरले यसरी भनेको छ, टफ टाइम्स नेभर लास्ट बट टफ पिपल डु। अनि अर्को एउटा कोटेसन छ जो चार्ल्स डार्विन, जसले इभोल्युसन थ्योरी लेखेको थियो, होइन, सर्भाइभर्स अफ द फिटेस्ट। त्यसको अर्थ त्यही हो कि जो फिट छ ऊ सर्भाइभ हुन सक्दछ भन्ने कुरा। अनि हामी सबैले हेरिरहेको डिस्कभरी च्यानलमा, होइन, बियर ग्रिल्सले म्यान भर्सेस वाइल्ड भन्ने जो कार्यक्रम छ, त्यहाँ हामीलाई सिकाउने कोसिस गर्नुहुन्छ कि कसरी टफ कन्डिसनमा, कठिन स्थितिमा चाहिँ हामी सर्भाइभ गर्ने भन्ने त्यो बियर ग्रिल्सले हामीलाई सिकाउन कोसिस गर्दछ। र आज हामी विश्वासी भएको नाताले यी सबै कुरा हामी हेरिरहेको छौँ, देखिरहेको छौँ। आफ्नो शरीरको कुरा हामी गर्न सक्दछौँ, आफूलाई सुरक्षित राख्नको निम्ति, आफूलाई चाहिँ स्वास्थ्यमा राख्नको निम्ति हामी के गर्नुपर्दछ भन्ने कुरा। अनि विश्वासी भएको नाताले आत्मिक रीतिमा पनि आज हामीले कसरी आफूलाई स्वस्थ राख्न सक्दछौँ, कसरी प्रभुको आनन्दमा हामी रहन्छौँ, त्यो कुरा आज हामी प्रभुको वचनबाट हेर्नेछौँ। अनि मेरो आज यही विषय छ, हाउ टु एन्जोय द टफ टाइम्स। अनि मैले फिलिपी 1:12-26 पदलाई लिएको छु। अनि यसमा आज बाइबलले हामीलाई के शिक्षा दिँदैछ भन्ने कुरा, हाउ डु वी एन्जोय द टफ टाइम्स अफ लाइफ। कष्टको समयमा पनि हामी कसरी आनन्दित रहने, त्यो कुरालाई म तपाईँहरूको बिचमा राख्ने छु। अनि हामी पौलको जीवनबाट आज हामी केही कुरा सिक्नेछौँ, है, कि जीवनका भिन्न भिन्न स्थितिमा, कष्टको समयमा कसरी हामी आनन्दित रहने भन्ने कुरा आज पौलको जीवनबाट हामी सिक्नेछौँ। अनि उहाँले भन्नुभएको छ, ही मेन्टेन हिज जोय नो म्याटर वाट, द नाइट आफ्टर ही ह्याड बिन फ्लग्ड हाफ टु डेथ ही वाज स्टिल सिङ्गिङ हिम्स इन प्रिजन। अनि हामीलाई थाहा छ पौल अनि सिलासलाई पक्रे अनि उहाँहरूलाई जेलखानामा हाले, किनभने प्रभुको वचन सुनाएको कारणले गर्दा। अनि जेलखानामा उनीहरूलाई त्यतिकै हालेको थिएन, उनीहरूलाई एकदम नराम्रो रीतिले पिटे अनि हात खुट्टा सिक्रीले बाँधेर उनीहरूलाई जेलखानामा फ्याँकिएका थिए। अनि त्यस्तो दुखाइ अनि पीडाइको समयमा आधा राति उठिकन उनीहरूले प्रभुलाई महिमा दिइरहेको कुरा। अनि त्यहाँ कैदीहरू जति पनि थिए सबै चकित भएका थिए, कस्तो खालके मानिसहरू, है, दुःख कष्टमा छ, दर्दमा छ, प्रभुलाई महिमा दिइरहेको छ भन्ने कुरा। अनि वाट वाज हिज सिक्रेट, त्यसको रहस्य चाहिँ के थियो? पौल प्रभुमा आनन्दित रहेका, प्रभुमा रमावट गरिरहेका कुरा, त्यसको चाहिँ सिक्रेट के थियो भन्दा कुरा। तपाईँले अहिले पानीको आवाज सुनिरहनु भएको छ, पानी परिरहेको छ, तर जे पनि होस् हामी अगाडि हामी बढ्नेछौँ। त्यो सिक्रेट चाहिँ के थियो भन्दा हामी 18 पदमा हामी देख्दछौँ, हामी प्रभुको वचनबाट हामी हेर्नेछौँ। फिलिपी 1:18, जे होस् मूल कुरा यही हो, हर किसिमले चाहे बहानामा चाहे सत्यतामा ख्रिस्टको प्रचार गरियोस् र यसैमा म रमाउँछु। सिक्रेट चाहिँ के थियो भने ख्रिस्ट प्रचारियोस्, जब ख्रिस्ट प्रचारिँदछ तब म रमाउने छु भन्ने कुरा। आई रिजोइस एन्ड आई विल कन्टिन्यू टु रिजोइस। त्यसमा हामी यही कुरा देख्दछौँ, म आनन्दित छु अनि म सधैँ आनन्द गरिरहनेछु भन्ने कुरा। अनि यो पदबाट हामी के सिक्दैछौँ भने 4वटा कुरा हामी विशेष पौलको जीवनबाट, सिक्रेट बिहाइन्ड हिज जोयफुल लिभिङ, है, कसरी ऊ आनन्दित भएका थिए,
कष्टको समयमा पनि कसरी ऊ आनन्दित भएका थिए, त्यो रहस्यको कुरा हामी सिक्ने कोसिस गर्नेछौँ। पहिलो कुरा उसको जीवनमा हामी देख्दछौँ, वी निड अ राइट पर्सपेक्टिभ। आज हामीले चेक गर्नुपर्ने कुरा 12 देखि 14 पदमा उसको के थियो दृष्टिकोण पौलको हामी हेर्नेछौँ। यहाँ लेखेको छ यसरी, भाइयो तिमीहरूलाई यो थाहा होस् भन्ने म चाहन्छु कि म माथि आइलागेका कुराहरूले वास्तवमा सुसमाचारलाई अघि बढाउने काम भएको छ, यहाँसम्म कि महलका सारा गारत र सबै बाँकी कहाँ पनि मेरो कैद ख्रिस्टको निम्ति भएको हो भन्ने जाहेर भएको छ। धेरै जस्तो भाइहरू मेरो कैदले गर्दा प्रभुमा साहसी भएका छन् र परमेश्वरको वचन बिना डर बोल्नलाई झन् आँटिला भएका छन्। अनि यहाँ हामी त्यही कुरा देख्दछौँ है कि सही दृष्टिकोण जब हामीमा हुँदैछ भने के हुँदैछ भने हामी प्रभुमा रमाउन सक्दछौँ। म एउटा उदाहरण तपाईँहरूलाई इलस्ट्रेसन म के भन्न चाहन्छु, 2 थरीका मानिसहरू हुन्छ जसले चाहिँ समस्यालाई चाहिँ यस्तो प्रकारले हेर्दछ। अनि 2 प्रकारका मानिसहरू, जो माउन्टेन क्लाइम्बर्सहरू उनीहरू पहाडमा चढ्दै थियो, अनि जो पेसिमिस्ट छ जसले चाहिँ कुनै पनि कुरालाई नकारात्मक दृष्टिकोणले हेर्दछ, उसले जब उकालो चढ्दाखेरि ठुलो ढुङ्गा देखेछ अनि ठुलो ढुङ्गा देख्दाखेरि ऊ धेरै डराए, किनभने उसले सोचे यदि त्यो ढुङ्गा ओर्लेर तल झरेपछि उसलाई कुल्चिनेछ अनि ऊ मर्नेछ। उसले नकारात्मक ढङ्गले सोचे अनि ऊ पछि सरे, ऊ डराए। तर अप्टिमिस्टले जो सकारात्मक ढङ्गले सोच्दछ, उसले जब उक्लिँदाखेरि जब ठुलो ढुङ्गा देख्दछ, उसले के भन्दछ भने ओहो कति ठुलो ढुङ्गा, यदि म ठुलो ढुङ्गाको माथि उक्ले भने म जुन चाहिँ लक्ष्यमा दगुरिरहेको छु, जुन चाहिँ लक्ष्यमा म पुग्न चाहेको छु, म स्पष्टसँग त्यहाँबाट म देख्नेछु भनेर अप्टिमिस्टले सोच्दछ अरे। जो सकारात्मक ढङ्गमा सोच्ने व्यक्तिहरूले यसरी सोच्दछ अरे। अनि आज तपाईँ अनि हाम्रो दृष्टिकोण कस्तो छ, हामीले समस्यालाई चाहिँ कस्तो दृष्टिकोणले हेरेका छौँ, अब हामी विचार गर्नुपर्ने कुरा। वाट वाज हिज पर्सपेक्टिभ अफ हिज सर्कमस्टान्सेस 12 पदमा हामी देख्दछौँ, नाउ आई वान्ट यु टु नो ब्रदर्स द्याट वाट हेज ह्यापन टु मी हेज रियली सर्भ टु एडभान्स द गोस्पल। अनि सकारात्मक ढङ्गले नै पौलले चाहिँ आफ्नो स्थितिलाई चाहिँ बुझ्ने कोसिस गरेको छ अनि अरूलाई बुझाउन कोसिस गरिरहेको छ। त्यो के को लागि भनेको छ कि भलाइको लागि, ताकि त्योद्वारा प्रभुको वचन प्रचारिएको छ भन्ने कुरा। इभन उहाँ जो जेलखानामा हुनुहुन्थ्यो, अहिले हामी हेर्नेछौँ त्यो बारेमा है। Paul says, I can see good coming out of my circumstances. In fact, I can see good coming out of everything. रोमी 8:28 मा है त्यही कुरा हामी देख्दछौँ कि जसले प्रभुलाई प्रेम गर्दछ सबै कुरामा भलाइ नै उत्पन्न हुन्छ भन्ने कुरा। अनि पौलले पनि आफ्नो जीवनमा त्यही बुझेका थिए है कि उसको जीवनमा जो दुःख कष्ट आइरहेको थियो, उहाँले झेल्नु पर्ने कुरा थियो, तर त्यसले चाहिँ भलाइ नै उत्पन्न गरिरहेको छ भन्ने कुरा आज उहाँले हामीलाई सिकाउनु भएको छ। When we face problems joyfully, त्यहाँ 2 कुरा आज हामीले पनि पौलको जीवनबाट सिक्न सक्दछौँ। इट विटनेसेस टु अनबिलिभर्स, अनि यसले चाहिँ अन्य जातिहरूको बिचमा चाहिँ ठुलो साक्षी खडा गर्छ भन्ने कुरा हामी 13 पदलाई हामी हेर्नेछौँ। यहाँसम्म कि महलका सारा गारत र सबै बाँकी कहाँ पनि मेरो कैद ख्रिस्टको निम्ति भएको हो भन्ने जाहेर भएको छ। अनि हामीलाई थाहा छ है, पौल चाहिँ रोममा चाहिँ होम एरेस्ट भएको थियो। अनि रोमी शासकले विशेष पौललाई एरेस्ट गर्दाखेरि त्यहाँ स्पेसल फोर्स सोल्जरलाई चाहिँ उसको देखरेखको निम्ति राखेका थिए। हाइस्ट पेड सोल्जर भन्छ है, जसलाई सबैभन्दा धेरै बेसी तनखा दिएको सोल्जरलाई चाहिँ उसको देखरेखमा राखेका थिए। अनि हामी देख्दछौँ कि पौलले कति समय कति सालसम्म ऊ होम एरेस्टमा रहँदाखेरि कतिजनालाई त्यति बेला उहाँले सुसमाचार सुनाउनु सकेको थिए। इभन त्यो सोल्जर जसले उसको पौलको देखरेख गर्दथ्यो। अनि हामीलाई थाहा छ, इतिहासले भन्दछ 12 साल बादमा जब त्यो सोल्जर रिटायर भए है, पौलको मृत्यु भइसकेको थियो त्यति बेला,
12 सालको बादमा उसको रिटायरमेन्टको बादमा उसले प्रभुलाई पाएको छ अनि रोममा चाहिँ ऊ एउटा ठुलो लिडर बनेको छ मण्डलीमा। हामी देख्दछौँ जब पौल चेनमा हुँदाखेरि, होम एरेस्टमा हुँदाखेरि पनि उहाँले प्रभुको महिमा गरिरहेथे, प्रचार गरिरहेथे अनि प्रभुमा आनन्दित थिए भन्ने कुरा। अनि त्यसले हो पनि आज यो स्थितिमा पनि हामी हेरौँ है, जो आज विश्वमा स्थिति हामी झेल्न परेको छ, के आज तपाईँ अनि हाम्रो निम्ति यो ठुलो मौका होइन कि आज प्रभुमा पाउने चङ्गाइको बारेमा, प्रभुमा पाउने जीवनको बारेमा, प्रभुमा पाउने शान्तिको बारेमा आज येशूले जो हाम्रो निम्ति गर्नुभएको छ त्यो कुरा अरूलाई हामी सुनाउन सक्दैनौँ? के आज तपाईँ अनि हाम्रो निम्ति पनि यो एउटा ठुलो मौका होइन कि प्रभु बारेमा अरूलाई बताउने? आज हामी समस्यालाई नहेरौँ प्रिय खाली, तर आज हाम्रो निम्ति यो एउटा ठुलो मौका हो भन्ने कुरा, प्रभु बारेमा अरूलाई बताउने, समस्याको समाधान कहाँ छ भन्ने कुरा आज तपाईँ अनि हाम्रो निम्ति यो ठुलो मौका हो भन्ने कुरा के हामी बुझ्न सकेका छौँ? पौलले त्यही कुरा लेखेको छ, इट विटनेसेस टु अनबिलिभर्स, अन्य जातिहरूको निम्ति चाहिँ एउटा साक्षीको कारण म बन्न सकेको छु भन्ने कुरा 13 पदमा हामीले उहाँले भनिरहेको कुरा हामी सुन्यौँ। एज अ रिजल्ट इट हेज बिकम क्लियर थ्रु आउट द होल प्यालेस गार्ड एन्ड टु एभ्री वान एल्स द्याट आई एम इन चेन्ज फर क्राइस्ट, उहाँले भन्नुभएको छ है। Paul had always wanted to preach the gospel in Rome, but not this way, not as a prisoner, not in chains. Maybe he had in mind preaching to thousands at a time, but the Lord allowed him to be put in prisons to write a large part of the New Testament instead. अनि हामीले के बुझ्दैछौँ भने हो पौलले आफ्नो हृदयमा सोचेको थियो होला कि म चाहिँ रोममा गएर चाहिँ ठुलो भिडलाई म वचन सुनाउने छु, प्रचार गर्ने छु भन्ने उसले सोचेको कुरा सायद पुरा भएन। रोममा जाँदाखेरि उसलाई एरेस्ट गर्यो अनि उसले चाहेको कुरा उसको जीवनमा पुरा भएको थिएन होला यदि हामीले पनि त्यही सोच्यो भने, होइन? तर हामी बुझ्दछौँ पौलले चाहेको कुरा येशूले, परमेश्वरले चाहेको त्यो थिएन। इभन चेनमा रहँदाखेरि, होम एरेस्टमा रहँदाखेरि पौलले प्रभुको महिमा गर्न सकेका थिए। हालेलुया। तपाईँले भन्नुहुन्छ कसरी? अनि हामीलाई थाहा छ है, अघि मैले भनिहालेँ, जुन चाहिँ सोल्जर्सहरूले उसलाई देखरेख गर्दै थियो उसले पनि प्रभुलाई पाएको छ। अनि धेरै अरू अफिसियल्सहरूले पनि, जसले प्रश्न गरे किन तिमीले प्रभु बारे प्रचार गर्छौ भने जतिजनाले येशू बारेमा प्रचार गरे उसले बताउन सकेका थिए। जसले चाहिँ सोधेका थिए येशू बारेमा तिमीले किन प्रचार गर्छौ भनेर, उनीहरूलाई पनि पौलले चाहिँ प्रभुको वचन सुनाउन सकेका थिए। अनि हामी देख्दछौँ है, पौल जेल खानामा रहँदा, होम एरेस्टमा रहँदाखेरि उहाँले 4वटा पत्र लेखेका थिए। एफिसीको पत्र, फिलिपीको पत्र, कोलोसीको पत्र अनि फिलेमनको पत्र लेखेका थिए। जुन चाहिँ पत्रबाट आज हामीले धेरै आशिष पाउँदछौँ। सरसल्लाहका कुराहरू, कसरी हामी ख्रिस्टमा जिउनु पर्छ भन्ने ती सरसल्लाहका कुराहरू हामीले सिक्दछौँ। तर यो कुरा तब भयो जब पौल जेल खानामा थिए। अनि हामी यो कुरा बुझ्दछौँ कि प्रभुको योजना, प्रभुको उद्देश्य पौलमा जसरी पनि पुरा हुनु पर्दथ्यो भन्ने कुरा हामी सिक्दछौँ। You see, in Rome, Paul was sent to one of the palace guard. मैले अघि यो कुरा भनिहालेँ है। दोस्रो यहाँ के भनेको छ भने it encourages believers है। 14 पदमा भनेको छ because of my chains most of the brothers in the Lord have been encouraged to speak the word of God more encouraged and fearlessly। अनि हामी यहाँ के कुरा देख्दैछौँ, पौल एउटा प्रभुको दास मात्रै थिएन, एउटा लिडर पनि थियो। अनि उसलाई पछाउने धेरै विश्वासी अनुयायीहरू थियो, डिसाइपल्स थियो उसको। अनि यो कठिनाइको समयमा पौल चाहिँ एउटा ठुलो उदाहरण बन्न सकेको कारणले गर्दाखेरि उसको साहस विश्वासीहरूले देखेको कारणले गर्दाखेरि विश्वासीहरू पनि साहसिलो भएको थियो। हालेलुया। लिडरसिप इज इन्फ्लुएन्स भन्छ होइन। हामीले आज जो कठिनाइको सामना गर्न परिरहेको छ, इभन यो कोरोना कालमा है, विश्वभर अशान्ति मचिरहेको छ, मानिसहरू चिन्तित छ।
आज दुःख अनि कष्टमा छ अनि यो समस्याको समाधान के होला भन्ने सबैले खोजिरहेको छ। अनि तपाईँ अनि हामीले पनि यो समयमा कस्तो प्रकारले प्रत्युत्तर चाहिँ हामी दिइरहेका छौँ, हामीले कसरी मोडल बन्न सकिरहेका छौँ भन्ने कुरा आज तपाईँ अनि हामीले बुझ्नुपर्ने कुरा प्रिय। अनि यहाँ पौलले त्यही भनेको छ, बिकज अफ माई चेन्ज मोस्ट अफ द ब्रदर्स इन द लर्ड हेभ बिन एनकरेज टु स्पिक द वर्ड अफ गड मोर करेजियसली एन्ड फियरलेसली। 14 पदमा त्यही भनेको छ प्रिय, धेरै जस्तो भाइहरू मेरो कैदले गर्दा प्रभुमा साहसी भएका छन् र परमेश्वरको वचन बिना डर बोल्नलाई झन् आँटिला भएका छन् भन्ने कुरा। कसरी उनीहरू आँटिला भएका थिए? पौललाई हेरेर, पौलको साहस देखेर विश्वासीहरू पनि आँटिला भएका थिए। उनीहरू पनि प्रभुको प्रचार हामी गरिरहनेछौँ भन्ने कुरा हामी पौलबाट विश्वासीहरूले सिकेका कुरा। आज तपाईँ अनि हामीबाट विश्वासीले के सिकिरहेको छ यो पेन्डेमिकको समयमा प्रिय, आज हामीले सोच्नुपर्ने कुरा हो। करेज इज कन्टेजियस, इट स्प्रेड्स लाइक वाइल्ड फायर। अनि साहस भन्ने कुरा चाहिँ यो फैलिने कुराहरू, आगो, दन्दनक आगो जस्तै, जो जङ्गलमा आगो लाग्दछ होइन, वाइल्ड फायर भन्छ, कति छिटो आगो फैलिन्छ। त्यसरी नै साहस भन्ने कुरा चाहिँ फैलिएर जाँदछ। हामी सासिलो छ भने अरू पनि हाम्रो जीवनलाई हेरेर उनीहरू पनि सासिलो हुँदछ। अनि वाट इज अ राइट पर्सपेक्टिभ, हामी रोमी 8को 28बाट यो कुरा देख्दछौँ। एन्ड वी नो द्याट इन अल थिङ्स गड वर्क्स फर द गुड अफ दोज हु लभ हिम हु हेभ बिन कल्ड एकोर्डिङ टु हिज पर्पज। जसले प्रभु यीशु ख्रीष्टलाई प्रेम गर्दछ सबै कुरामा भलाइ नै उत्पन्न हुन्छ भन्ने कुरा हामी यहाँबाट बुझ्दछौँ। अनि कुन चाहिँ लेसन हामी यहाँबाट सिक्दछौँ भने गड एज अ पर्पज बिहाइन्ड एभ्री प्रब्लम वी फेस। अनि यहाँबाट हामी यही कुरा सिक्दछौँ कि सबै समस्याहरूको पछाडि पनि परमेश्वरको एउटा ठुलो उद्देश्य लुकेको हुन्छ भन्ने कुरा। अनि दोस्रो कुरा, पौलको जीवनमा हामी किन उहाँ आनन्दित हुनुहुन्थ्यो कठिनाइको समयमा पनि भन्दाखेरि हामी के बुझ्दैछौँ, हामीले पनि सिक्दछौँ भन्दाखेरि वी निड अ राइट प्रायोरिटी। अनि हामीमा के हुनुपर्छ, सही प्राथमिकता पनि हुनुपर्दछ भन्ने कुरा। जब हामीमा सही प्राथमिकता हुँदछ, कुन चाहिँ समयमा हामीले के गर्नुपर्ने त्यो प्राथमिकताको कुरा हामी जब बुझेका छौँ भने हामी आनन्दित रहन सक्दछौँ। पौल जस्तै 15देखि 18 पदलाई हामी यहाँ पढ्नेछौँ। यहाँ यसरी छ, कसैले साँच्चै डारा सेकिले तर अरूहरूले सद्भावले ख्रीष्टलाई प्रचार गर्दछन्। अनि यहाँ दुई प्रकारका क्याटेगोरीका मानिसहरू देख्दछौँ ख्रीष्टलाई प्रचार गर्ने। एउटा चाहिँ कसरी गर्दछ अरे, डारा सेकिले प्रचार गर्दछ अनि कसैले सद्भावले ख्रीष्टलाई प्रचार गर्दछ। 17 पदमा यसरी लेख्छ, तर सेकी गर्नेहरूले चाहिँ मलाई कैदमा कष्ट थपिदिने विचार गरेर शुद्ध मनले होइन तर स्वार्थका भावनाले ख्रीष्टको प्रचार गर्दछन् भन्ने कुरा हामीले यहाँ देख्दछौँ है। जब पौल कैदमा थिए कतिजना सेखीले प्रचार गरिरहेको छ, पौललाई चाहिँ अझै कष्ट दिनको निम्ति उसको घाउमा चाहिँ अझै नुन छर्किने काम गरिरहेको थियो भन्ने, पौललाई चोट पुर्याउने कुरा गरिरहेको थियो भन्ने कुरा हामी देख्दछौँ। तर 18मा पौलले त्यही भनेको छ, जे होस् मूल कुरा यही हो, हर किसिमले चाहे बहानामा चाहे सत्यमा ख्रीष्टको प्रचार गरियोस् र यसैमा म रमाउँछु। तर पौलको रेस्पोन्स कस्तो थियो भने, हो कसैले पौललाई गिराउने गरी प्रचार गरेको थियो, कसैले शुद्ध हृदयले प्रचार गरेको थिए। दुई प्रकारका मानिस थिए। तर पौल त्यसमा माइन्ड गरेन कि जसले उहाँलाई चोट पुर्याउन चाहेको थियो त्यो कुरालाई हेरेर चाहिँ पौल चाहिँ दुःखमन गरेको थिएन। किन पौलले त्यही भने अन्तमा, चाहे कसैले चोट पुर्याउनको निम्ति हो चाहे शुद्ध हृदयले प्रचार गरेको, जस्तो मोटिभ भए तापनि ख्रीष्ट चाहिँ प्रचारिएको होस् त्यसमै म रमाउने छु भन्ने कुरा हामी पौलको रेस्पोन्स हामी यहाँबाट त्यही कुरा देख्दछौँ। किन पौललाई थाहा थियो उसको पहिलो प्राथमिकता के हो, सबैभन्दा मुख्य प्राथमिकता, माथिको प्राथमिकता के हो भन्ने उसले बुझेका थिए। He says, not only I am in prison, but there are those who are attacking my ministry. अनि कतिजनाहरू है आरिस गरिरहेको थियो पौलको सेवकाई देख्दाखेरि, उनीहरू स्याबासी भनिरहेको थियो होला सायद, पौलले त्यही कुरा यहाँ भनिरहेको थियो। तर
उसले त्यो कुरामा माइन्ड गरेको थिएन। अनि 15 देखि 18 हामी त्यही कुरा हामी पढेर हामी सुन्यौँ। तपाईँले यो भर्सलाई हेर्न सक्नुहुन्छ इङ्ग्लिसमा, जो यहाँ स्क्रिनमा तपाईँले देख्नुहुन्छ। अनि 17 पदमा पनि त्यही कुरा हामी देख्दछौँ। वाट वाज पल्स टप प्रायोरिटी? पौलको चाहिँ सबैभन्दा मुख्य उसको चाहिँ प्रायोरिटी के थियो, प्राथमिकता के थियो भन्दा ख्रिस्ट प्रचारिनु पर्छ भन्ने कुरा। वाट इज अ करेक्ट प्रायोरिटी? आज हाम्रो कस्तो प्राथमिकता हुनुपर्छ, हाम्रो सही प्राथमिकता कस्तो हुनुपर्छ भन्दाखेरि हितोपदेश 3:6 यही भनेको थियो, इन एभ्रिथिङ यु डु पुट गड फर्स्ट एन्ड ही विल डाइरेक्ट यु एन्ड क्राउन योर एफर्ट्स विथ सक्सेस। अनि यहाँ त्यही कुरा भनेको छ कि हामी परमेश्वरलाई चाहिँ पहिलो स्थान दिनु पर्यो। जब पनि हामी पहिलो स्थान परमेश्वरलाई दिन्छ भने सबै कुरामा उहाँले हामीलाई अगुवाई गर्नुहुनेछ, हामीलाई सफल तुल्याउनुहुन्छ भन्ने कुरा। अनि पौलले त्यही कुरा भनेको थियो है, द्याट्स माई प्रायोरिटी सेज पल, पुटिङ गड फर्स्ट, द्याट्स वाट काउन्ट्स। अनि पौलले पनि त्यही कुरा गरेको थियो, परमेश्वरलाई चाहिँ पहिलो स्थान दिइरहेको थियो हरेक कुरामा। अनि हामीले यहाँबाट के कुरा हामी सिक्न सक्दैछौँ भने फोकस अन वाट इज रियली काउन्ट्स। अनि हामीले केमा चाहिँ ध्यान दिनु पर्दछ भने के कुरा हाम्रो निम्ति प्राथमिक कुरा हो, त्यो कुरामा जब हामी ध्यान दिँदछौँ। अनि पौलले के भनेको थिए कि परमेश्वरलाई पहिलो स्थान दिने। अनि हामीले पनि जब परमेश्वरलाई पहिलो स्थान दिँदैछौँ भने पहिलो प्राथमिकता हाम्रो परमेश्वर हुन्छ भने सबै कुरामा हामी आनन्दित हुन सक्दछौँ। अनि तेस्रो कुरा हामी पौलबाट हामी के कुरा सिक्दैछौँ भन्दाखेरि वी निड अ राइट पावर सोर्स। 19 अनि 20 पदमा हामीले यो कुरा देख्दछौँ, हामीमा शक्तिको सही स्रोत हुनुपर्दछ। अनि आउनुहोस् हामी पौलबाट हामी सिक्नेछौँ उहाँको निम्ति त्यो शक्तिको स्रोत के थियो जसले आज उहाँलाई सधैँ आनन्दित तुल्याएको थियो। हामी पढ्नेछौँ 19 अनि 20 पदमा, फिलिपी 1:19 अनि 20 पदमा, हो म रमाउने छु किनकि म जान्दछु कि तिमीहरूका प्रार्थना र येशू ख्रिस्टका आत्माको सहायताले यो मेरो छुटकाराको निम्ति आउनेछ। मेरो उत्कट प्रतिज्ञा र आशा यो हो कि म कदाचित लज्जित हुने छैन, तर म प्रशस्त सास हुनेछु। र सधैँ झै अहिले पनि मेरो शरीरमा ख्रिस्ट सम्मानित हुनुहुनेछ, चाहे मृत्युद्वारा होस् अथवा जीवनद्वारा। अनि यहाँ हामी के कुरा देख्दैछौँ, यहाँ दुई कुरा हामी देख्दछौँ, हामी त्यो हेर्नेछौँ पौलको जीवनबाट है। त्यो चाहिँ के भन्दाखेरि कसरी ऊ सासिलो बनेको थियो, कसरी ऊ आनन्दित भएको थियो भन्दाखेरि पौल सेज आई हेभ टु थिङ्स द्याट गिभ मी स्ट्रेन्थ द्याट हेभ केप्ट मी गोइङ इन स्पाइट अफ 4 years अफ इम्प्रिजमेन्ट। 4 साल ऊ होम एरेस्टमा थियो, रोममा कष्टको समयमा थियो। उसले चाहेको जस्तो सायद खान सक्थेन, चाहेको जस्तो भनेको ठाउँमा जान सक्थेन, ऊ लाचार थियो, तर पनि प्रभुमा आनन्दित थिए भन्ने कुरा। त्यो सिक्रेट दुई कुरा के देख्दैछौँ भने बिकज अफ योर प्रेयर्स एन्ड बिकज अफ द एम्पावरिङ अफ गड्स स्पिरिट। दुईटा कारण उसको निम्ति सपोर्ट, विश्वासीको प्रार्थना अनि पवित्र आत्माको अभिषेक अनि शक्ति जो उहाँले पाएको थिए। त्यो कारणले गर्दा चाहिँ पौल चाहिँ कष्टको समयमा पनि रमाउन सकेका थिए। प्रिय एफिसीको 5:18 आज हामीलाई यही कुरा सिकाउँदछ, डु नट गेट ड्रङ्क अन वाइन विच लिड्स टु डिभ्याक्चुरी, इन्स्टेड बी फिल विथ द स्पिरिट। है, तिमीहरू दागमलले नमात्यो जसमा कामोद्दीपन हुन्छ, तर पवित्र आत्माले भरियो भनेर प्रभुको वचनले हामीलाई एफिसीको 5:18 सिकाउँदछ। अनि फिलिपीको 4:13 त्यही भनेछ, आई हेभ द स्ट्रेन्थ टु फेस अल कन्डिसन बाई द पावर द्याट क्राइस्ट गिभ मी। जो प्रभुले मलाई शक्ति दिनु भएको छ त्यो शक्तिद्वारा म सबै कुरा म गर्न सक्दछु भन्ने कुरा पौलले फिलिपी 4:13 भन्नुभएको छ। डज द्याट इन्क्लुड फाइनेन्सियल प्रब्लम्स, हेल्थ प्रब्लम्स, रिलेसनसिप प्रब्लम्स, फ्यामिली प्रब्लम्स। आज तपाईँ अनि हाम्रो निम्ति यदि हामीले दाजु गर्नु हो भने के आज रुपियाँ पैसाको कारणले गर्दा हुन सक्दछ त्यो समस्या, स्वास्थ्यको समस्या हुनसक्छ, हाम्रो सम्बन्धमा
समस्या हुनसक्दछ अनि पारिवारिक समस्या हुन्छ। के यी सबै कुराले आज प्रभुको आनन्द हाम्रो जीवनबाट खोज्न सक्दछ? तर पौलले भन्नुभएको छ होइन, यी सबै कुराले खोज्न सक्दैन। किनभने दुईटा कुरा, विश्वासीको प्रार्थना र पवित्र आत्माको शक्तिको कारणले गर्दा यी सबै स्थितिमा पनि पौल रमाउन सकेका थिए। अनि हामी पनि प्रभुमा रमाउन सक्दछौँ जब हामी एकअर्काको निम्ति प्रार्थना गर्दछौँ, जब हामी पवित्र आत्मा भरिपूर्ण हुँदछौँ भने हामी प्रभुमा स्थिर रहन सक्दछौँ, प्रभुमा रमाउन सक्दछौँ। अनि के लेसन हामीले सिक्दछौँ भने विथ गड्स एम्पावरिङ नथिङ क्यान डिभास्टेट अस। अनि हामीले यही कुरा सिक्दछौँ कि प्रभुको शक्तिमा जब हामी जिउँदछौँ, प्रार्थनामा जिउँदछौँ भने कुनै कुराले हामीलाई भत्काउने छैन। हालेलुया। इफ वी हेभ द राइट पावर सोर्स एन्ड द राइट प्रायोरिटी एन्ड द राइट पर्सपेक्टिभ वी क्यान बी जेन्युनली जोयफुल इभन इन टफ टाइम। यदि हामीमा परमेश्वरको शक्ति छ भने, सही प्राथमिकतामा हामी जिएका छौँ भने, हाम्रो दृष्टिकोण सही छ भने हामी प्रभुमा आनन्दित रहिरहनेछौँ कुनै पनि स्थितिमा। अनि चौथो कुरा जो अन्तमा म भन्न चाहन्छु, वी निड अ राइट पर्पस। पौलले त्यही भन्नुभएको छ 21 देखि 26 पदमा जब हामी पढ्दछौँ कि हामीमा के हुनुपर्छ, सही उद्देश्य पनि हुनुपर्दछ जिउने। हामी किन जिएका छौँ, मेरो जिउने उद्देश्य के हो, कारण के हो भन्ने कुरा। पौल वाज अल्सो भेरी क्लियर एबाउट हिज पर्पस। 21बाट 26मा जब हामी पढ्दछौँ, म छिटो हामी पढ्नेछौँ है, भटाभट पढ्नेछु। यहाँ यसरी लेख्छ, किनकि मेरो निम्ति जिउनु ख्रीष्ट हो र मर्नु लाभ हो। यदि शरीरमा नै जिउँछु हो भन्ने मेरो निम्ति त्यो फलदायी परिश्रम हुनेछ। तर पनि मैले कुन चाहिँ चुन्नु पर्ने हो त्यो म भन्न सक्दिनँ। म त दोधारमा परेको छु, बरु बिदा भएर ख्रीष्टको साथमा हुने इच्छा छ, किनभने यो धेरै नै असल छ। तर शरीरमा रहन तिमीहरूको खातिर झन् आवश्यक छ। यस कुरामा निश्चित भएर म जान्दछु कि विश्वासमा तिमीहरूको प्रगति र आनन्दको निम्ति म जीवितै रहनेछु र तिमीहरू सबैसँग बस्नेछु। यस हेतुले कि म फेरि तिमीहरू कहाँ आउँदा मेरो खातिर तिमीहरूलाई ख्रीष्ट येशूमा गर्व गर्ने प्रशस्त कारण होस्। यहाँ पौलले भन्नुभएको छ है 21देखि 26मा, मेरो निम्ति, यहाँ 21मा विशेष भनेको छ, फर टु मी टु लिभ इज क्राइस्ट एन्ड टु डाई इज गेन। मेरो निम्ति जिउन ख्रीष्ट हो र मर्न मेरो निम्ति फाइदा हो भनेको छ कुरा। देन ही गोज अन टु डिस्कस विच ही वुड प्रिफर टु डु, किप अन लिभिङ अर गो टु बी विथ क्राइस्ट। अनि हामी जब पढ्दैखेरि है, हामी जब 21देखि 26 पदमा है, यदि म जिए भने विश्वासीहरूको निम्ति एउटा आशिषको कारण म बन्न सक्छु, म आएर तपाईँहरूलाई उत्साहका कुराहरू म बताउने छु भन्ने कुरा। तर म यदि मरे भने पनि मेरो निम्ति फाइदा नै हो भन्ने कुरा पौलले आफ्नो जीवनबाट व्यक्त गर्नुभएको कुरा हामी देख्दछौँ। यो तपाईँले पढिसक्नु भएको छ, नेपालीमा मैले तपाईँहरूलाई पढेर सुनाइसकेको छु। अनि यहाँ रेट जो पर्सन छ, पौल सेज डु यु नो वाइ आई एम स्टिल जोयफुल। अनि मैले अघि तपाईँलाई भनिहालेँ है, त्यो चाहिँ के थियो भन्दाखेरि बिकज आई हेभ समथिङ रादर सम वान टु लिभ फर, माई रिजन टु लिभ इज क्राइस्ट, देयरफोर वाइल एभर आई एम लिभिङ आई एम फुलफिल माई पर्पज एन्ड द्याट्स हाउ कम आई एम जोयफुल। पौलले त्यही उत्तर बताएको छ है, ऊ किन आनन्दित थियो भन्ने कुरा। उसको निम्ति जिउन चाहिँ ख्रीष्ट थियो अनि ऊ जिएर चाहिँ प्रभुको उद्देश्यलाई पुरा गरिरहेको थियो। उसले सुसमाचार सुनाइरहेको थियो। इभन जेलमा रहँदाखेरि उसले जो पत्र लेखे, 4वटा पत्र मैले भने है, त्यसबाट पनि आज हामी देख्दछौँ 2000 सालभन्दा पनि धेरै भयो त्यो पत्र जेल खानामा हुँदा लेखेको पत्रद्वारा हामीले पनि आशिष पाएका छौँ। अनि विश्वभरमा 2000 भन्दा पनि धेरै साल सकिसकेको छ। सबैले त्यो पत्र जब पढ्दछ, अहिले पनि इभन प्रेजेन्ट कन्ट्याक्टमा पनि मानिसहरूले सुसमाचार सुनिरहेछ, मानिसहरूले आशिष पाइरहेको छ भन्ने कुरा। वाट इज यर पर्पस? म तपाईँहरूलाई यो प्रश्न गर्न चाहन्छु अन्तमा है, हाउ वुड यु फिल इन दिस ब्ल्याङ्क? फिल इन द ब्ल्याङ्क्स देख्नुभएको छ, क्वेसन मार्क्स। फर मी टु लिभ इज के हो?
तपाईँले यसको उत्तर दिन सक्नुहुन्छ। Now what that really means for to me to live is Christ. अनि हामी बुझ्दछौँ इट मिन्स फर मी टु लिभ इज टु लिभ इन पर्मानेन्ट रिलेसनसिप विथ क्राइस्ट। द्याट्स वाट वी वेयर क्रिएटेड फर। त्यसैको निम्ति परमेश्वरले हामीलाई बनाउनु भएको ताकि हामी सधैँ उहाँको महिमाको निम्ति जिउँ, उहाँको सम्बन्धमा ख्रिससँग हामी रहेर जिउँ भन्ने परमेश्वरले नै त्यो उद्देश्यले हामीलाई सृष्टि गर्नुभएको हुन्छ। प्रभुले प्रत्येकलाई आशिष गरेका हुन् र आउनुहोस् हामी यो वचनको लागि हामी प्रार्थना गर्नेछौँ। अनि विशेष हामी प्रार्थना गर्नेछौँ यो समयमा जति पनि कोरोना भाइरसले सङ्क्रमित भएका मानिसहरूको निम्ति, परिवारहरूको निम्ति, जसले आमा बाबालाई गुमाएको छ, जसले आफ्नो छोराछोरीलाई गुमाएको छ, जसले आफ्नो प्रिय साथीहरूलाई गुमाएको छ, छरछिमेकीलाई गुमाएको छ, उनीहरूको निम्ति हामी प्रार्थना गर्नेछौँ। अनि जो अहिले गरिब अवस्थामा छ, जसको निम्ति अहिले खाना छैन, बस्ने ठाउँ छैन होला, विपत्तिमा छ, उनीहरूको निम्ति पनि हामी प्रार्थना गर्नेछौँ। अनि हामी भारत सरकारको लागि पनि प्रार्थना गर्नेछौँ। यो समयमा आज राजनैतिक नेताहरूले के निर्णय लिनुपर्ने हो, आज जनताहरूलाई के समाधान दिनुपर्ने हो, एउटा जिम्मेवारी सरकारले आज के भूमिका निभाउनु पर्ने, त्यो कुराको निम्ति पनि हामी सरकारको निम्ति, भारत देशको निम्ति प्रार्थना गर्नेछौँ। हामी फ्रन्टलाइन वर्कर्सहरूको निम्ति, डक्टर, नर्सेस अनि फौजीहरूको निम्ति पनि हामी प्रार्थना गर्नेछौँ ताकि परमेश्वरले उहाँलाई पनि शक्ति दिएको हुन्, ज्ञान बुद्धि दिएको हुन्, ताकि जो जिम्मेवारी उहाँले निभाउनु पर्छ। पौलबाट आज हामी त्यही कुरा सिक्न सक्यौँ, पौल प्रेरितबाट, कि कुनै पनि स्थितिमा किन नहोस्, यदि हामी प्रभुको शक्तिमा हिँड्यो भने हामी सबै कुरा हामी गर्न सक्दछौँ भन्ने कुरा आज उहाँहरूले पनि त्यो कुरा बुझ्न सकेको हुन्। परमेश्वरले उहाँहरूको आँखा पनि खोलेका हुन्, समझशक्तिलाई खोलेका हुन्, ताकि यस्तो स्थितिमा ख्रिस्ट नै समाधान हुनुहुन्छ भन्ने कुरा उहाँहरूले बुझ्न सके। आउनुहोस् हामी प्रार्थना गर्छौँ। परमेश्वर, तपाईँलाई हामी धन्यवाद दिँदछौँ यो समयको लागि। आज पौलको जीवनबाट आज हामीले धेरै कुरा सिक्न सकेका छौँ, कसरी उहाँ कष्टमा रहँदाखेरि पनि आनन्दित हुन सके। जेलखानामा 4 सालको जेलखानामा थियो, होम एरेस्टमा थियो, उसले चाहेको जस्तो केही कुरा भएको थिएन होला, अनि अन्तमा उहाँले ज्यान पनि गुमाउन परे, तर अन्तमा उहाँले भन्नु सकेको थियो, मैले असल लडन त लडेको छु, मैले दौडलाई असल रीतिमा सिध्याएको छु भन्ने कुरा। प्रभु, आज हामी पनि पौल जस्तो भन्न सकेका हौँ। प्रभु, पौल जस्तो हामी कुनै पनि स्थितिमा किन नहोस् हामी आनन्दित हुन सकौँ। अनि प्रभु, हामी प्रार्थना गर्दछौँ यो समयमा जति पनि कोरोना भाइरसले गर्दा सङ्क्रमित भएका छ, दुःख अनि पीडामा छ, उनीहरूले अक्सिजन पाएको छैन, सहायता पाएको छैन, उनीहरूको निम्ति रासन पनि छैन होला, खाने कुरा पनि छैन होला, सायद कतिलाई बस्ने ठाउँ पनि पाएका छैनन् होला, बिलिबाड भएको छ होला, प्रभु आफ्नो परिवारबाट अलग भएको छन् होला, चिन्ता फिक्रीमा छन् होला। प्रभु, हामी चङ्गाई बोल्दछौँ, उहाँको जीव तपाईँको शान्ति अनि आनन्द बोल्दछौँ। अनि भारत सरकारको लागि पनि प्रार्थना गर्दछौँ। प्रभु, तपाईँले अनुग्रह गर्नुहोस् ताकि आज उहाँहरूले जो भूमिका निभाउनु पर्दछ, जति पनि राजनैतिक नेताहरू छन्, जुन चाहिँ भूमिका निभाउनु पर्दछ देशमा शान्ति कायम गर्ने, अनि जो आज समस्याहरू छ त्यसको समाधान जो ल्याउनु पर्ने, उहाँहरूले सही ज्ञान बुद्धि पाउन सकेको हुन्। अनि हामी प्रार्थना गर्दछौँ जति पनि फ्रन्टलाइन वर्कर्सहरू छ, डक्टर, नर्सेस, जो फौजी पुलिसहरू छ, सहकर्मीहरू छ, प्रत्येकलाई तपाईँको हातमा राख्दछौँ। प्रत्येकलाई प्रभु तपाईँले अनुग्रह गर्नुहोस्, शक्ति अनि सामर्थ्यले भन्नुहोस्, ताकि उनीहरूले गिभअप गर्ने होइन, पछि सर्ने होइन, तर यस्तो अवस्थामा उनीहरूले सधैँ प्रभु सेवा गर्ने, प्रभु आज मानिसहरूको सेवा गर्ने, प्रभु तपाईँले शक्ति अनि सामर्थ्यले उहाँलाई भर्नुहोस्। अनि प्रभु, हामी प्रार्थना गर्छौँ जसले आफ्नो आफन्तहरू गुमाएको छ कोरोना भाइरसको कारणले गर्दा, तपाईँको शान्ति हामी बोल्दछौँ हरेकको जीवनमा। धन्यवाद प्रभु यो समयको लागि, प्रत्येकलाई आशिष गर्नुहोस् यीशुको नाममा, आमेन। हुन्छ, सबैलाई फेरि पनि जय मसीह।